शुभ बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ताः सुखिनो भवन्तु। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। यज्ञ, दान र तपस्या आदि कर्महरू किन गर्ने? हामीले श्रीमद् भगवत गीताका विभिन्न अन्तर्वस्तुमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। हाम्रा शास्त्रहरूले निर्देश गरेका कर्महरूमा मुख्य गरेर जहाँ पनि यज्ञ, दान, तपस्या आदि कर्महरू जो शास्त्र निर्देशित कर्म हुन्, हामीले धर्म केलाई भन्दछौँ? यहाँ यद्यपि समाजमा विभिन्न रूपमा मानिसले धर्मलाई परिभाषित गर्दछन्, तर वास्तविक रूपमा भनेको श्रीमद् भगवत गीता को विमर्शबाट, श्रीमद् भगवत गीताको सारमा यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई निमित्त पात्र राखेर जति पनि विषयहरू उपस्थापन गर्नुभएको छ, जति पनि विषयको बारेमा यहाँ उपदेश गर्नुभएको छ, त्यसको सारमा हामीले त्यो धर्म भनेको कर्तव्य कर्म पुरा गर्नु नै धर्म हो। यहाँ जुन अर्जुनको निमित्त एउटा कर्तव्य कर्म उपस्थित छ र त्यो कर्मलाई सम्पन्न गर्ने सन्दर्भमा जति पनि त्यहाँ व्यवधानहरू उत्पन्न भएका छन्, ती व्यवधानले गर्दाखेरि अर्जुन त्यो आफ्नो कर्तव्यको मार्गबाट विचलित हुने प्रयत्न गर्दैछन्। र यो सम्पूर्ण जति पनि भगवान श्रीकृष्णले अर्जुनलाई यो कथाको सार बताउनु भयो, त्यो कथाबाट युद्ध भूमिमा युद्ध गर्नको लागि तयार बनेर गएका अर्जुन जब त्यहाँको परिदृश्य देखिसकेपछि उनी आफ्नो कर्मबाट विचलित हुन खोज्छन्। उनी कर्तव्य र अकर्तव्यमा उनी भ्रमित हुन पुग्दछन्। त्यस सन्दर्भमा भगवान श्रीकृष्णले उपदेश गरेको विषय हो यो श्रीमद् भगवत गीता। यहाँ हामीले यसलाई मात्रै एउटा त्यो महाभारतको कथाको सन्दर्भसित, केवल त्यही महाभारतको युद्धसित र त्यहाँ भएको अर्जुन र भगवान श्रीकृष्णको संवादलाई मात्रै दृष्टि गरेर यसलाई अर्थ्याउनु हुँदैन। त्यति मात्रै भावलाई यसले वहन गरेको हुँदैन, किनभने ती भगवानका वाणीहरू र ती शास्त्रीय वाक्यहरू, शास्त्रका वाक्यहरू भनेका ती कुनै एउटा सन्दर्भको लागि मात्र व्यक्त भएका हुँदैनन्। त्यहाँ
तिनले एउटा कालको लागि, एउटा व्यक्तिको लागि मात्रै अभिव्यक्त नभएर त्यहाँ केवल हामीले बुझ्नुपर्ने अर्जुन सम्पूर्ण यो चराचर जगतमा भएका प्राणीहरूमध्ये मनुष्यको एकजना एउटा प्रतिनिधिको रूपमा त्यहाँ अर्जुन उपस्थित छन् र संसारमा जन्मिसकेपछि मान्छे पनि त्यही एउटा कुरामा संशययुक्त बन्दछ। हामी पनि त्यस्तै बन्दछौँ। कर्म गर्दै जाँदाखेरि, जीवनको यात्रामा अगाडि बढ्दै जाँदाखेरि कुन सही हो, कुन गलत हो, कुन मेरो निमित्त, मेरो जीवनको निमित्त कल्याणकारक छ, कुन अकल्याणकारक छ, कुन मैले गर्नुपर्ने कर्म हो, कुन मैले गर्न नहुने कर्म हो, यस विषयमा जब सन्देह पैदा हुन्छ, जब संशय पैदा हुन्छ, त्यो संशयको निराकरण यी शास्त्रहरूले गर्दछन्। त्यसकारण त्यो कर्तव्य र अकर्तव्य मध्ये जसले शास्त्रको माध्यमबाट आफ्नो त्यो कर्तव्य कर्मलाई बोध गरेर सोही मार्गमा प्रवृत्त हुन्छ भने उसको जीवन त्यही मोक्षको मार्गमा, मोक्ष प्राप्तिको दिशामा अगाडि बढ्दछ। अब यहाँ तीनै शास्त्र निर्देशित कर्म, जुन कर्म शास्त्रले निर्देश गरेका छन् ती कर्मको आचरण गर्नु, ती कर्मलाई ग्रहण गर्नु नै धर्म हो। जब ती शास्त्रले निर्देश गरेका, शास्त्रले गर्नुपर्छ भनेर निश्चित गरेका कर्महरूको त्याग गर्नु र नगर भनेर शास्त्रले निषेध गरेका कर्महरूको पालन गर्नु, त्यही अधर्म हो, त्यही पाप हो। हामीले यहाँ यसरी यस अर्थबाट बुझ्नु पर्दछ। शास्त्रको त्यो वास्तविक मर्मलाई, त्यसको त्यो यथार्थ पक्षलाई बोध गरेर जब हामी अगाडि बढ्न सक्छौँ, त्यो मार्ग नै जीवनको निमित्त उपकारक बन्दछ। अब तीनै शास्त्र निर्देशित कर्महरूमध्ये यज्ञ कर्म, दान कर्म र तपस्या आदि कर्महरू, यी कर्म अरूले गर्दैनन्। यी जति पनि कर्म छन् यी कर्महरू मनुष्यको निमित्त हुन्। तीनै कर्मको पुरा गर्नको लागि हामीले यो जीवन प्राप्त गरेका हौँ। यदि ती कर्मबाट हामी विमुख भयौँ भने यो जन्मको सार्थकता, यो जीवन प्राप्तिको सार्थकता त्यति बेला सिद्ध हुँदैन। त्यसैले यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, यज्ञे तपसि दाने च स्थितिः सदिति चोच्यते कर्म चैव तदर्थीयं सदित्येवाभिधीयते। यज्ञ कर्म। अब यज्ञको बारेमा, यज्ञलाई पनि विभिन्न किसिमका यज्ञहरू भनेर अगाडि हामीले त्यसको चर्चा गरिसकेका छौँ। तपस्या कुनै पनि लक्ष्य प्रसाध्य वस्तु प्राप्तिको निमित्त गरिने साधना नै तपस्या हो। त्यस्तो त्यो तप कर्म र दान आदि कर्महरू, यसका विभिन्न प्रकृति र प्रकारको बारेमा पनि हामीले विमर्श गरिसकेका छौँ। त्यसकारण त्यो यज्ञ, दान, तपस्या आदि जति पनि शास्त्र निर्देशित कर्महरू छन् ती शास्त्र निर्देशित कर्महरूलाई सत्कर्म भनेर भनिन्छ।
यज्ञ दान तपस्या आदि कर्महरू सत्कर्मभित्र पर्दछन्। त्यसकारण ती कर्मको आचरण गर्नुपर्छ। जब हामीले सत्कर्म गर्छौँ भने सत्कर्मले जीवनलाई सद्गतिमा पुर्याउँछ, जीवनको लक्ष्य प्राप्तिमा पुर्याउँछ। त्यसकारण ती कर्मको अनुसरण गर्नुपर्छ। अर्को दोस्रो कारण छ यज्ञादि कर्महरू किन आचरण गर्ने। दोस्रो कारण छ शास्त्र निर्देशित कर्म भएको हुनाले। शास्त्रले जुन कर्महरू तिमीले गर, मनुष्यको निमित्त निर्धारित कर्महरू हुन् यी। त्यसकारण यी कर्महरू तिमीले गर्नुपर्छ। जसरी शास्त्रले निर्देश गरेका छन् भने ती कर्मको आचरण गर्नु पनि एउटा सत्कर्मभित्र पर्दछ। त्यसैले पनि यज्ञ दान तपस्या आदि कर्महरू गर्नुपर्छ। र तेस्रोमा छ, यहाँ दुईवटा कारण बताइसकेपछि कर्म चैव तदर्थीयम। अब त्यो कर्ममा कुन भावले गरिने कर्म हुन्। हामीले यज्ञ याग आदि कर्महरू गर्छौँ, तपस्या आदि कर्महरू गर्छौँ, दान आदि कर्महरू गर्छौँ। यी कर्ममा सबैको कल्याणको चाहना हुन्छ। त्यहाँ केवल आफ्नो कल्याणको चाहना हुँदैन। जब हामीले सबैको कल्याणको, साझा कल्याणको निमित्त कर्म गर्दछौँ, त्यसले आफ्नो कल्याण त स्वतः गरिहाल्छ। जब हामीले आफू वरपर भएका सबै चिजको संरक्षण गर्छौँ, त्यसले आफ्नो संरक्षण त स्वतः गरिहाल्छ। त्यसकारण हामीले भन्ने गरिन्छ धर्मो रक्षति रक्षितः। धर्मो रक्षति रक्षितः भनेको जब हामीले धर्मको रक्षा गर्दछौँ त्यसपछि त्यो धर्मले हाम्रो रक्षा गर्दछ। जब हामीले शास्त्रको रक्षा गर्दछौँ ती शास्त्रहरूले हाम्रो रक्षा गर्दछन्। यद्यपि ती कर्महरू हेर्दाखेरि ती कर्मको लक्ष्य सबैको निमित्त हुन्छ, सबैको निमित्त कल्याणकारक कर्महरू शास्त्र निर्देशित कर्म हुन्। र तिनै कर्ममध्ये, तिनै कर्मबाट आफ्नो पनि रक्षा स्वतः हुन्छ, आफ्नो पनि कल्याण स्वतः हुन्छ। र यो जीवन, मनुष्यको जीवन केवल आफ्नो कल्याणको निमित्त, आफ्नो हितको निमित्त मात्रै कर्म गर्नलाई हामीले यो जीवन प्राप्त गरेको होइन। परोपकारार्थमिदं शरीरम। यो शरीर हामीले प्राप्त गरेको पनि केवल आफ्नो जीवन बाँच्नको लागि होइन, परोपकारकै निमित्त, अरूको हितको निमित्त, अरूको कल्याणको निमित्त कर्म गर्नलाई हामीले यो जीवन प्राप्त गरेका छौँ। त्यसकारण त्यसै जेको निमित्त, जुन उद्देश्यले यो जीवन प्राप्त भएको छ त्यही उद्देश्यमा लगाउनु र जीवनलाई त्यही सत्मार्गमा लैजानु, यो शास्त्रको निर्देशन र धर्म प्राप्तिका आधार, जसले एउटा जीवनको लक्ष्यमा हामीलाई पुर्याउँछ। त्यसकारण यी कर्महरू, यज्ञ दान तपस्या आदि कर्ममा हामी आफू प्रवृत्त बन्नुपर्दछ र अरूलाई पनि ती कर्ममा प्रवृत्त बनाउनु पर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी।
सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 पुस 11 गते बुधबार, ईस्वी सम्वत 2023 डिसेम्बर 27, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष कृष्ण पक्ष प्रतिपदा तिथि, आर्द्रा नक्षत्र, ब्रह्मयोग, बालवकरण, आनन्दादि योगमा गदयोग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज कोका कौशिकी सङ्गममा मेला हुँदैछ। नेवार समुदायको मतिना पारू पनि मनाइँदैछ। काठमाडौँमा सूर्योदय बिहान 6:54 र सूर्यास्त साँझ 5:15 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरिएका कार्यहरू सम्पादन गर्नको लागि सहजता हुनेछ। विगतका बाँकी रहेका कामहरू पनि आजको दिनमा पुरा हुनेछन्। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। सकारात्मक सोचमा वृद्धि हुनेछ। आत्मिक आनन्दको अनुभूति हुनेछ। त्यसै गरी कार्यक्षेत्रमा पनि आफ्ना जिम्मेवारीहरूलाई कुशलतापूर्वक निर्वाह गर्न सकिनेछ। मान सम्मान मिल्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा विभिन्न खालका मनमुटाव हुनेछन्। व्यक्तिहरूसँग, नजिकका व्यक्तिहरू, आफन्तहरूसँग विवाद, द्वेष, असमझदारीको अवस्था पनि सृजना हुन सक्ने सम्भावना देखिएको छ। अध्ययन अध्यापनको क्षेत्रमा भने रुचि बढेर जानेछ। प्रेम जीवन सकारात्मक तरिकाबाट अगाडि बढ्नेछ। त्यसै गरी स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालका सामान्य खालका स्वास्थ्य समस्याहरू देखा पर्न सक्छन्। गलत व्यक्तिको सल्लाहमा परेर कुनै न कुनै कामको नकारात्मक असर भोग्नुपर्ने अवस्था हुन सक्छ। त्यसतर्फ पनि सचेत भएर अगाडि बढ्नुहोला। अध्ययन र वैतनिक मार्ग फलदायी बन्ने देखिएको छ आजको दिनमा। मिथुन राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा काम गर्ने उत्साहमा वृद्धि हुनेछ। महत्त्वपूर्ण जिम्मेवारी, दायित्व वहन गर्नुपर्ने सार्वजनिक क्षेत्रको त्यस्तो खालको जिम्मेवारी आजको दिनमा काँधमा आइपर्नेछ। त्यसै गरी सकारात्मक सोचमा पनि वृद्धि हुनेछ। धार्मिक कार्यहरूतर्फ रुचि, आस्था बढेर जानेछ। जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिने अवस्था हुनेछ भने साझेदारीमूलक कार्यमा पनि आफ्नो सफलता हुने अथवा त्यो साझेदार व्यक्तिसँग समझदारी पूर्वक आफ्ना कार्यहरूलाई सम्पादन गर्न सकिने स्थिति आउनेछ। त्यसै गरी स्वास्थ्य अवस्था पनि अनुकूल हुनेछ भने विवाद, मुद्दा, मामिला, विभिन्न खालका असमझदारीबाट पनि पार पाउन सकिनेछ। कर्कट राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण अप्ठ्यारो देखिएको छ। आजको दिनमा खुट्टा तान्न खोज्ने व्यक्तिहरू देखा पर्नेछन्। हरेक काममा अवरोध पुर्याउने तत्त्वहरू हावी हुनेछन्। त्यसै गरी पठन पाठनको क्षेत्रमा पनि अरुचि पैदा हुने अवस्था देखा पर्नेछ। बौद्धिकतामा ह्रास आउनेछ। त्यसै गरी आलोचकहरू बढ्नेछन्। सहयोगी व्यक्तिहरू, सहयोगी मनहरू जुटाउनको लागि कठिनाई उत्पन्न हुन सक्नेछ अथवा कसैबाट विश्वासघात हुन सक्ने, धोकाधडी प्राप्त गर्नुपर्ने अवस्था पनि आउन सक्छ। सचेततापूर्वक अगाडि बढ्नुहोला। सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल देखिएको छ। आजको दिनमा नयाँ कामको सुरुवात गर्न सकिनेछ अथवा कुनै सृजनशील विचार उत्पन्न हुनेछ। त्यसै गरी मन प्रसन्न रहनेछ। गरेका कामहरू सार्थक सिद्ध बन्नेछन्। त्यसै गरी विगतका कमजोरीलाई सच्याएर अगाडि बढाउन सकिने अवस्था हुनेछ। धार्मिक कार्यतर्फ रुचि बढेर जानेछ। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा सक्रियता बढ्नेछ र त्यसबाट सफल पनि भइनेछ। कन्या राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। सरकारी अदालत र प्रशासनिक कार्यहरू सम्पादन गर्नको लागि सजिलो हुनेछ। विगतको लामो समयदेखि रोकिएका, अवरोध भएका कार्यहरूलाई पनि अगाडि बढाउन सकिनेछ। कुनै नयाँ योजना अगाडि आउन सक्नेछ। त्यसै गरी
अरूको लागि काम गर्दाखेरि पनि अन्ततोगत आफूलाई नै फाइदा हुने अवस्था आउनेछ। वैदेशिक क्षेत्रका लागि यदि कुनै प्रयास गर्नुभयो भने त्यो पनि सार्थक सिद्ध बन्नेछ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको देखिएको छ। आजको दिनमा विभिन्न खालका अवरोध चुनौतीका बावजुद पनि आफ्नो लक्ष्यमा अगाडि बढ्न सकिनेछ। बोलीको सकारात्मक प्रयोग गर्नुपर्ने अवस्था आउनेछ। नकारात्मक चिन्तनलाई त्यागेर अगाडि बढ्नुहोला। दम्भ अहङ्कारलाई हटाएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा सन्तानसँग भने मतभेद हुन सक्ने सम्भावना देखिएको छ। त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। साझेदारीमूलक कार्यमा विशेष लाभ मिल्नेछ। स्थिर सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा आर्थिक लाभ हात पार्न सकिने सम्भावना पनि देखिएको छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि समय केही कठिनाइपूर्वक अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। आजको दिनमा खुट्टा तान्न खोज्ने व्यक्तिहरू हाबी हुनेछन्। नकारात्मक तरिकाले तपाईँको काममा अवरोध पुर्याउने व्यक्तिहरू फेला पर्नेछन्। त्यसै गरी आर्थिक सङ्कटको स्थिति सामना गर्नुपर्ने अवस्था हुनेछ। अथवा आजको दिनमा गलत सल्लाहको शिकार बन्न सकिने, नीति नियम कानुनी परिबन्धमा पर्न सकिने अवस्था पनि आजको दिनमा नआउला भन्न सकिन्न भने आजको दिनमा बोलीको पनि नकारात्मक अर्थ लाग्नेछ। यात्राको क्रममा विभिन्न खालका झन्झटहरू तनावहरू बेहोर्नुपर्ने अवस्था हुनेछ। नकारात्मक खालका समाचारहरूबाट पनि मन अत्यन्तै दिगदार बन्ने अवस्था आजको दिनमा छ। विचलित नभइकन संयमित बनेर अगाडि बढ्नुहोला। धनु राशि धनुराशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। पति पत्नीको सहकार्यबाट कुनै नयाँ कामको सुरुवात गर्न सकिने दिन हो आजको। त्यसै गरी मनमा सकारात्मक विचारहरू आउनेछ। मानसिक प्रसन्नता मिल्नेछ। शारीरिक स्फूर्ति आउनेछ। कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्न सकिनेछ। नयाँ अवसरले पछ्याउनेछ। नयाँ क्षेत्रमा काम गर्नको लागि सुरुवात गर्नको लागि अगाडि बढ्न सकिनेछ अथवा भविष्यको योजनालाई साकार रूप दिन सकिनेछ। मकर राशि मकर राशि हुनेहरूका लागि मान सम्मान मिल्नेछ। पुराना भेट नभएका लामो समयदेखि बिछोडिएका व्यक्तिहरूसँग पनि भेटघाटको अवसर मिल्नेछ। मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको छ। सुखमा वृद्धि हुनेछ। मानसिक प्रसन्नता बढेर जानेछ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। शुभ अशुभ दुवै खालका फलहरू आजको दिनमा प्राप्त हुनेछन्। निर्णय क्षमतामा कमी आउनेछ। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास भने सार्थक हुनेछ। त्यसै गरी कार्यक्षेत्र परिवर्तनको योग रहेको छ। आजको दिनमा पठन पाठनमा अरुचि पैदा हुने, सामान्य खालका स्वास्थ्य समस्याहरूले पनि कुनै न कुनै खालले दुःख दिने अवस्था हुनेछ। मीन राशि मीन राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा परिवारका सदस्यहरूमा स्वास्थ्य समस्याहरू देखा पर्ने अवस्था हुनेछ। अनुत्पादक क्षेत्रमा धनको खर्च हुनेछ। आर्थिक सङ्कटले सताउन सक्छ। त्यसै गरी गलत सल्लाह दिने व्यक्तिहरूको कारणले गर्दाखेरि दुःख पाइनेछ। नकारात्मक कार्यहरूतर्फ नकारात्मकतातिर मानसिकता पनि नकारात्मक चिन्तनतर्फ केन्द्रित बन्ने अवस्था आउनेछ। बदलावको भावना जागृत हुनेछ। त्यसै गरी आजको दिनमा पारिवारिक जीवनमा पनि कुनै न कुनै खालका मतभेदहरू प्रकट हुनेछन् अथवा असमझदारीहरू बढेर जान सक्ने सम्भावना देखिएको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू सुयोग्य हुनु जरुरी छ। हाम्रा निष्ठापूर्वक गरिएका कर्मले पक्कै पनि तपाईँका ग्रहजनित अशुभ फललाई पनि कुनै न कुनै हिसाबले निस्तेज पार्ने अथवा न्यूनीकरण गर्ने सामर्थ्य राख्दछन् यदि हाम्रा सकारात्मक कर्म भयो भने। त्यसकारणले गर्दाखेरि भाग्य र कर्मको कुशल संयोजनबाट मात्रै हाम्रो जीवन सुन्दर हुन्छ भन्ने कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय, शुभमय, सुखमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
नौमिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रेचलसन्मुखाय वन्यास्रजे कमलवेत्र विषाण वेणु लक्ष्मश्री मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। नाम संकीर्तनम भनेको के हो र नाम संकीर्तनको महिमा कस्तो छ, त्यो विषयमा आज यहाँहरूलाई म प्रश्न पार्न गइरहेको छु। कलिकालमा समय थोरै छ। अनेक शास्त्र बहुलश्च विद्या अल्पश्च काले बहुविघ्नता च। शास्त्र धेरै छ हजुर, समय थोरै छ। बाटो लामो छ, तर त्यो बाटो पार गर्नु पनि समय थोरै छ। विघ्न बाधा तनाव दुस्वप्नहरू अरिष्टग्रहहरू धेरै छन्। के गर्ने त भन्दाखेरि परमात्माको नाम स्मरण गर्नाले यो मन शुद्धिकरण हुन्छ। जसरी असार श्रावणमा भेलबाडी आउँदाखेरि नदीहरू शुद्ध हुन्छन्, मासिक धर्म परिपूर्ण भइसकेपछि नारीहरू शुद्ध हुन्छन्। त्यस्तै प्रकारले परमात्माको नामलाई चाहिँ नि स्मरण अहर्निश भनेको हर दिन, यानी अहिलेको भाषामा पर्मानेन्ट। जतिखेर पनि हरि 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 स्मरेत भगवानलाई चाहिँ नि सम्झना गरिराख्यो भने के हुन्छ? यो मन पवित्र हुन्छ। यो मनले त धेरै कुरा सम्झन्छ। यो मनले दुःख सुख भयम क्षेम धेरै कुराको विषय वासनातर्फ लिएर जान्छ। यसले मिठाई खाऊ भन्छ, राम्रै लाऊ भन्छ, शयन गरिराख सुतिराख भन्छ, गाना प्रिय सुनिराख भन्छ, आँखा विश्राम गर भन्छ। यो छालाहरूले चाहिँ नि गर्मीमा चिसो चिसो पर्छ गर भन्छ, जाडोमा तातो तातो पर्छ गर भन्छ। यो हाम्रा कर्मेन्द्रिय र ज्ञानेन्द्रियहरू छन् नि, यिनले हामीलाई चाहिँ हाम्रो मनलाई खिचिराखेको हुन्छ। त्यस कारणले त्यसबाट उठ्नको लागि नामम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनस तम नमामि हरि परम। हेरी बक्स्यो। सबैभन्दा ठुलो धर्म भनेको नै कलिकालमा चाहिँ नि नाम संकीर्तनम छ। कृतेय ध्यायते विष्णु। सत्ययुगमा ध्यान गर्नुपर्छ। द्वापरे परिचर्यायाम। त्रेतायुगमा ठुला ठुला मख बनेका यजनहरू गर्नुपर्ने। द्वापरमा गएर तपस्या गर्नुपर्ने। कलियुगमा केवल भगवानको कीर्तन गरे हो नि। शुद्ध पवित्र चिजहरू ग्रहण गरे। एउटा दीप गणेश कलश स्थापना गरेको छ। हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, राम शरणम प्रभु
राम शरण हरि शरणम प्रभु हरि शरणम। हेर्छु त, सुनिबक्छु त, कति प्रिय कति आनन्द, सम्पूर्ण काम क्रोध लोभ मोह मत मात्सर्य ईर्ष्या वैमनुष्यतालाई यसले के गर्छ? जलाइदिन्छ। नाम संकीर्तनम यस्य, जसको नाम संकीर्तन गर्नाले, यस्य जसको के हुन्छ? सर्व पाप, सम्पूर्ण पापलाई प्रणाशनम, सम्पूर्ण पाप चाहिँ नि नाश गरिदिन्छ। प्रणाम दुःख शमन स्तम नमामि हरि परम। र भगवानको नाम स्मरण गर्नाले के हुन्छ भन्दाखेरि त्यसका सम्पूर्ण भित्र रहेका अज्ञान अन्धकारलाई चाहिँ नि बहिर्गतः बाहिर फ्याँकेर भित्र शुद्धिकरण हुन्छ। अनि के हुन्छ भन्दाखेरि हरि हरि स्मरेत, श्वास तान्दा के हुन्छ? सो हम सो हम सो हम। ल अब त हजुरको त यज्ञ पो हुन थाल्यो, जप ध्यान हुन लाग्यो। सोहम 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 हम सोहम हम सोयम सोहम सोहम। ल अब त श्वास प्रश्वासमै पनि बार बार परमात्माको नाउँ आउन लाग्यो। त्यो के हो त भन्दाखेरि संकीर्तन हो। त्यत्रो 18,000 श्लोक लेखिसकेपछि भगवान व्यासले दुईटा बाणी चाहिँ वाक्य बताइदिनु भयो। अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयं परोपकाराय पुण्याय पापाय परपीडनम। 18 पुराणको सार भनेको दूध ततायो, दही बनायो, मक्खन बनायो, अनि त्यसलाई मथ्यो, दहीबाट नहुनी आउँछ, अनि त्यहाँबाट घिउ आउँछ, बिलौनी आउँछ, त्यसको तत्त्व भनेको घिउ। त्यस्तै प्रकारले परमात्माको जुन नाम छ त्यो सार, त्यो परमात्माको नामको सार दुधको दही घिउ मोही भएको जस्तै त्यो नामको अति ठुलो महत्त्व हुन्छ। नामं संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनस तम नमामि हरि परम। जसरी व्यासले 18 पुराणको सार चाहिँ नि परोपकार गर्यो भने पुण्य मिल्छ, पाप दियो भनेदेखि चाहिँ नि अर्कालाई पीडा दियो भनेदेखि चाहिँ त्यसलाई चाहिँ पाप मिल्छ। परोपकाराय पुण्याय पापाय वचन, दुईटा बाणी चाहिँ नि वाक्यलाई चाहिँ नि बोल्दिनौ। सके पुण्य गर, नसके दुःख नपाउँछ। दुधको सार घिउ भने जस्तै चाहिँ नि 18 पुराणको सार चाहिँ परोपकाराय पुण्याय पापाय परपीडन, अरूलाई पीडा पहुँचाउनु। कस्यचित् किमपि नो हरणीयम मर्म वाक्य मपिनो शरणी। कसैको कुन चिजलाई हराउनु, कसैलाई ठेस लाग्ने हिसाबले चाहिँ बाणी बोल्नु, कसैको धन हरण गर्नु, त्यो नै के हो त भन्दाखेरि पाप। त्यसकारणले नाम संकीर्तनमा यति ठुलो शक्ति छ। प्रहलाद नारद परा सरपुण्यरिक व्यासाम वरिष्ठ सुख शौनक भीष्म दाल्भ्यान रुक्मांग दार्जुन वशिष्ठ विभीषणादीन पुण्यानि मन परम भागवतम स्मरामि।
प्रहलाद, नारद, पराशर यी जति पनि ऋषिमुनिहरू भइबक्सिनुहुन्छ नि, यी सब ऋषिमुनिहरू भगवानको लीला माधुर्य नाम सङ्कीर्तनद्वारा नै यो भवाट तर्नु भएको छ। केवल नामद्वारा 24 घण्टा यानि अहर्निश परमात्माको नाम स्मरण गर्दै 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 गयो भनेदेखि यो मन शुद्धिकरण हुन्छ। यो हाम्रो काठमाडौँमा बगेको बागमती हेर्नु त कति गनाउँछ अहिले। अहिले भर्खर आउँदाखेरि कस्तो गनाएको थियो। यही बागमती बग्दै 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 तराईमा जाँदाखेरि पानी चाहिँ नि पिउन लागेको हुन्छ। किन भन्दाखेरि बहता पानी चल्ता साधु शुद्धिकरण हुन्छ। साधुले एक ठाउँमा घर बनाएर बस्यो भने त्यो साधु के हुन्छ? दोषी हुन्छ। एउटा बच्चालाई देख्यो, एउटा बच्चीलाई देख्यो, माया हुन्छ, मोह हुन्छ। आज चक्रीद्वारा नानी भनौँ, बाबा भनौँ, पापा भनौँ, माया बढ्छ। एउटा साधु बस्नु भएको थियो, धेरै समय बस्दा बस्दै एउटा चाहिँ नि गाई पाल्न मन लाग्यो। गाई पनि पाल्न पर्ने, भगवानको सेवा पनि गर्नुपर्ने, गोबर पनि सोर्नुपर्ने, घाँस पनि काट्नुपर्ने। ल गाह्रो भएर एउटा गाईलाई चाहिँ सेवा गरी माई लिएर आउनु भएछ। अब माई ल्याएपछि सम्झेको बहरे माईले गर्दा गर्दै बच्चा पाइछन्। ल अब साधु भएका त गाई माई अब बाल बच्चा संसारै उनको के भन्दा त्यस्तो हो। त्यस कारणले परमात्माको आश्रयमा लागिसकेको व्यक्तिले गृहस्थाश्रम बस्यो भने गृहस्थाश्रमै बस्नु पर्यो। होइन गृहस्थाश्रमभन्दा बाहिर यदि बस्छ भनेदेखि नामम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनस तम नमामि हरि परम। चाहे गृहस्थाश्रममा हो, चाहे सन्यासमा हो, चाहे वानवस्थामा होस्, हरिको नाम भन्नाले त्यो व्यक्ति चाहिँ कहाँ जान्छ? वैकुण्ठ धाम जान्छ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूलाई कार्यक्रम सम्बन्धी कुनै जानकारी चाहिएमा, ज्योतिषशास्त्र सम्बन्धी परामर्श चाहिएमा हाम्रो सम्पर्क सूत्र 98 510 98 140 27 63 98 510 71 080। हस्त नमस्कार। शुभ बिहानी।